हिजोको कसको डान्स राम्रो लाग्यो नेक्स्ट इयर पीएमपीएल नेपाल पोसिबल छ त एकजना हेर्छु त तपाईँको लागि क्वेसन आएको होला त यो मैले बुझिनँ Can we apply if we want to be under X organization for different games? कसको डान्स राम्रो लाग्यो हिजोको त सबले खतरा खतरा गरे हो राम्रो राम्रो गरे हो सबले पब्जीको बारेमा गरे हो जस राम्रो गरे सबले डियाजको त्यस्तो गर्नु पर्यो भने त सब लजाउँछ कसले गर्छ लजाउने हुँदैन नि त त्यसमा त गर्नै पर्यो नि कहाँ भेल वाइट डेल्टा सब छ नि केटा गर्ने त्यो डान्स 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 त म अब जिसीमा यस्तो डान्स भयो भने म उल्टी सुल्टी हान्ने भनेर बसिसकेँ सर्भर कनेक्सन लस्ट भयो त्यो ओके नतिजा है ओके थिन्ने कामै नभएर त्यो भएर वाइफाई चेन्ज गर अनि त्यत्तिकै छोड्यो आफै हुन्छ नेक्स्ट इयर पिएमपिएल नेपाल पोसिबल छ मेट हुनुपर्ने हो भयो भने मलाई चाहिँ भएन भने पनि मेरो रिग्रेट छैन बिकज आई वी अलरेडी सी 20 मध्येमा 11 12 टिम नेपाल हुन्छ अब सोच न एउटा नर्मल हिसाबले सोच म पनि चाहन्थेँ म आई वाज अल्सो इन्ट्रेस्टेड कि पिएमपिएल नेपाल हुनुपर्छ भन्ने कुरामा एन्ड जब यो कुरा हुँदै थियो आई वाज देयर एन्ड म आफै पनि यहाँ हुनुपर्छ भन्ने कुरामा म आफै पनि भनेको सम्बन्धित निकाय अथवा सम्बन्धित ठाउँमा बट द पोइन्ट इज लिसन एकचोटि सुन मेरो कुरा यदि पिएमपिएल नेपाल हुन्छ भने पिएमपिएल नेपाल मोर कम्पिटेटिभ हुन्छ पिएमपिएल लाइक मानौँ पिएमपिएल इन्डोनेसिया हुन्छ अनि एससिए हुन्छ अनि ग्लोबल हुन्छ पिएमपिएल इन्डोनेसियाभन्दा एससिए स्ट्रङ्गर हुन्छ त्यहाँ अझै इम्प्रुभ हुन्छ त्यहाँ अझै बेटर फिल्ट्रेसन हुन्छ एन्ड देन टिम अगाडि जान्छ बट इमेजिन यदि पिएमपिएल साउथ एसियाबाट नेपाललाई निकालेर पिएमपिएल नेपाल देखाइयो भने पिएमपिएल साउथ एसियामा को भन्छ मङ्गोलियन मङ्गोलियनले काँचै खान्छ बाँकी आउँछ अस्ट्रेलिया आउला भुटान आउला श्रीलङ्का आउला मालदिव्स आउला यो टिमहरूले हाम्रो टिम पिएमपिएल नेपालबाट पिएमपिएल साउथ एसियामा जाँदा त्यहाँ त्यो कम्पिटिसन दिन्छ जुन हामीलाई चाहिन्छ फर द बेटर इम्प्रुभमेन्ट नो 110% नो देन किन चाहियो सो द्याट्स वाइ नहोस् भन्ने मेरो चाहना हुन्छ भने वी डोन्ट माइन्ड एट अल आई होप यु गट माई पोइन्ट ठिक छ मेरो पोइन्ट तिमीहरूले बुझ्यो होला मलाई कम मनपर्छ रेटेड एयर जमानामा अहिले नि मनपर्छ कि कम त कुल लाग्ने क्या त्यो मान्छे छ मलाई कुल खालको हुन्छ नि लाग्छ क्या रेटेड चाहिँ स्काउटले फेरि हेड पाइरहेको छ बिचराहरू केटा इन्डियामा त्यस्तै हो क्या केही पनि हुँदैन त्यस्तै हो एकजना हेर्छु दाइ तपाईँको लागि क्वेसन आएको होला बुझिनँ क्यान वी अप्लाई इफ वी वान्ट टु बी अन्डर एक्स अर्गनाइजेसन फर डिफरेन्ट गेम्स अरे नो यु गट द एन्सर त्यो अर्को अर्को गेमको लागि एएक्समा राखे उयो हुने अर्गनाइजेसन राम्रो हिँड्ने भनेको सायद त्यही होला हाम्रो स्काउट गरिहाल्छ नि उसले आफै गरिहाल्छ नि त अब उसलाई पछि अब कोही चाहियो भने मान्छे चाहिनु सक्छ नि त अलिकति सेयर हाल्ने मान्छे चाहिँदैन नि त बुझ्यो बेला बेला अब कुनै ठुलो काम गर्नु आँट्यो भने भोलि एउटा नयाँ स्पोन्सर आउँछ नयाँ स्पोन्सर आयो भने भन न यार टिमको लागि हाम्रो नयाँ अनरहरू पनि आउँदैछ पार्टनर मेरो पार्टनर पनि आउँछ स्पोन्सर तिन चार आउँदैछ अनि लङ टर्म नि मुझे पिएमपिएल मुझे गेम बिग्रिमै स्पोन्सर भाग्ला नि लामो स्पोन्सर भागिहाल्यो त कन्ट्र्याक्ट हो कन्ट्र्याक्ट चाहिँ गरेर राम्रोसँग मुझे लङ लास्टिङ जानुपर्छ म त्यही कन्ट्र्याक्ट गरिहाल्ने किन पछि यत्रो वाचिङ आउन सक्छ पछि अस्तिको मुझे पछि त आयो नि त उहाँ त्यो त अब मैले भन्दै थिएँ कि गरम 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 भनेर मुजी म्यान्सिर कुकिङ भनेको त कुक भइसक्यो भने छ त यहाँ केटा के पो मरे
उदाजु भाइले हाम्रो हातमा बेस्ट बेस्टहरु बताउँछ तर सिफुले पनि गेम लास्ट घटाको छ नि तर धै हेजु भन्ने पर्दा त्यो घट्छ के एज पनि भयो नि त सबको एज घट्छ एज हो के सबै कुरा पहिला मुजी ओभर खेल्थ्यो जस्तो लाग्छ यार सिफुले त मलाई सुरुमा देख्दा खेल्छ दामी जस्ट बराबरी थियो के सबैजना लेभलमा हान्थ्यो अहिले अब सिफुले अहिले बाहिरतिर धेरै हात हालेर पनि होला कि त्यस्तो हुन्छ के सेम सेम मेरो पाटु हुन्छ बिस्तारै बिस्तारै ढुक्क बस्छ त्यही भएर अलिकति मलाई चाहिँ पहिला पहिला त नि यो वाडु सिफु रेटेडहरू हुँदाखेरि त इलुजन खतरा हुन्थ्यो नि यिनीहरूले हल्का गेम घट्यो जस्तो लाग्छ मलाई सिफुको चाहिँ तुरुला भाइले पर्फर्मेन्स राम्रो गर्न सकेको छैन जस्तो लाग्यो यार अरू बेलाको जस्तो तुरुलापले सिफुले बरु 2000 भयो नि उठाइरहेको छ यार कसम भनेको जसोसुकै भए पनि 2000 त सिफुले उठाइरहेको छ 8000 6000 त सिफुले उठाइसक्यो तिहारो